आजको पालिका बहसमा हाम्रो बीचमा काभ्रे धुलिखेल नगरपालिकाका मेयर तथा एसियाली मेयरहरूको संस्थाका अध्यक्ष अशोक कुमार श्रेष्ठ बेन्च हुनुहुन्छ। तपाईँलाई म पालिका बहसमा स्वागत गर्न चाहन्छु। हामी पालिका बहसमा स्थानीय तहको एजेन्डा उठान गर्न चाहन्छौँ। स्थानीय तहको सरकारको हामी समीक्षा गर्न चाहन्छौँ। स्थानीय तहको सरकारले कति काम गर्यो, जनताको चाहना अनुसार काम भए कि भएन, उनीहरू कति जवाबदेही भए, उनीहरूको इमान्दारिता, निष्ठा, समर्पण, काम, जिम्मेवारी स्थानीय सरकार कहाँ चुक्यो भन्ने बारेमा हामी लगातार बहसमा छौँ। पालिका बहसमा यतिखेर हाम्रो बेचमा काभ्रे धुलिखेल नगरपालिकाका मेयर तथा एसियाली मेयरहरूको संस्थाका अध्यक्ष अशोक कुमार बेन्जु श्रेष्ठ हुनुहुन्छ। अशोक कुमारजी हजुर नमस्ते। तपाईँलाई पालिका बहसमा स्वागत गर्न चाहन्छु। धन्यवाद तपाईँलाई। एसियाली नगरपालिकाका मेयरहरूको प्राथमिकता सवालहरू के छ साझा मलाई बताउनुहोस्। अहिले नेपालको सन्दर्भमा त नेपालको संविधानले दिएको स्थानीय सरकारहरूलाई एकल अधिकारको स्थापित गर्ने, त्यसपछि साझा अधिकारमा तीन तहका सरकारबीच आवश्यकता, औचित्य र कार्य सम्पादनको प्राथमिकताको आधारमा त्यसलाई व्यवस्थापन गर्ने, तीन तहको सरकारको बीचको जुन सङ्घीय सिद्धान्तमा आधारित भएर कार्य सम्पादन गर्नुपर्ने छ, ती कामहरू तीन तहको सरकारको संविधान र हाम्रो नेपालको सन्दर्भमा स्थापित सङ्घीयताको जुन सिद्धान्त छ त्यसको आधारमा कार्य सम्पादन हुन सकिरहेको छैन। यसलाई व्यवस्थित गर्ने, नागरिकको सेवा र नागरिकको आजको आवश्यकता अनुसारको जुन प्राथमिकता छ ती प्राथमिकतामा आधारित विकासका योजनाहरू तर्जुमा गर्ने र स्थानीय सरकारलाई बलियो, उपयोगी, जवाबदेही, उत्तरदायी र पारदर्शी बनाउने काम चाहिँ प्रमुख जिम्मेवारीको विषय हो। अहिले स्थानीय तहहरूको कार्य सम्पादनको सवालमा सङ्घीय सरकारले गत विगत वर्षहरू जस्तै बजेट विनियोजन गर्ने कुरामा कटौती गरेका छन्, कानुन निर्माणमा असहयोगको अवस्था छ, कार्य सम्पादनमा तीन तहको सरकारको जुन संविधानले एक आपसमा समन्वय, सहकार्य र सहअस्तित्वको सिद्धान्त प्रतिपादन गरेका छन्, ती प्रतिपादित सिद्धान्तमा सङ्घ र प्रदेश सरकार चलेको देखिन्न, जसका कारण यो त नेपालको कुरा भयो। मैले त एसियाली मेयरहरूको कुरा गरेको, तपाईँहरूको प्राथमिकताको कुरा गरेको, साझा सवालको कुरा गरेको, उनीहरूबाट नेपालका मेयरहरूले के सिक्न लायक छन्? अब एसियाको तर्फबाट हामीले नेपालको सन्दर्भ मात्र होइन, साउथ एसियामै एउटा नयाँ अभियान सुरु गरेका छौँ, जसले संसारभरिका सहरहरूमा अहिले गरिबीको अवस्था छ त्यसलाई कसरी घटाउने, क्लाइमेट चेन्जको इम्प्याक्ट छ त्यसलाई कसरी न्यूनीकरण गर्ने, व्यवस्थापन गर्ने, जनताका जनप्रतिनिधि र जनताका सवालहरूमा सहरी अवधारणालाई कसरी स्थापित गर्ने, आधारभूत आवश्यकता परिपूर्ति गर्नका लागि शिक्षा, स्वास्थ्य, खानेपानी, गरिबी निवारण जस्ता महत्त्वपूर्ण विषयहरू आजको युगमा पनि हामीले साह्रै दुःखदपूर्ण अवस्था भोगिरहेका छौँ। त्यसकारण एसडिजी गोलका लक्ष्यहरू प्राप्त गरी स्थानीय नागरिकहरूलाई सबलीकरण कसरी गर्ने, फोहोर मैला व्यवस्थापनका कुराहरू, यस्ता कुराहरूमा नै हामीले एसियाका गरिब मुलुकहरू, कमजोर र विकास नभएका क्षेत्रहरूको प्राथमिकीकरण गरेर काम गरिरहेका छौँ। है, तपाईँ त लामो समयदेखि धुलिखेलमा छ, नेतृत्व गर्दै आउनु भएको छ, के गर्नुभयो भन्नु, धुलिखेलवासीले तपाईँबाट के पाए त? त्यहाँ विकास समृद्धिको यात्रा अगाडि बढ्यो? पक्कै पनि धुलिखेल नगरपालिका अहिले संयुक्त राष्ट्र सङ्घले नै एसडिजी गोलका 4 लक्ष्य पुरा गरेको नेपालको पहिलो सहरको रूपमा घोषणा गरेर संयुक्त राष्ट्र सङ्घमा हामीलाई त्यो प्रतिनिधित्व गराएको छ। अब साक्षर नगरपालिका घोषणा गर्यो, एक घर एक धारामा 94% जनताको घरमा पानी पुर्यायौँ, खुल्ला दिशामुक्त भनेर सबै नागरिकको घरमा शौचालय भएको नगरपालिका, साक्षर नगरपालिका घोषणा गर्यौँ। अब धुलिखेल नगरपालिका निकट भविष्यमा जिरो कार्बन सिटीको रूपमा विकास गर्ने भनेर, ग्रिन सिटीको रूपमा विकास गर्ने भनेर हामीले संयुक्त राष्ट्र सङ्घ र क्लाइमेट इम्प्याक्ट न्यूनीकरण भएको सहरको रूपमा विकास गर्ने भनेर कार्य थाल्ने गरेका छौँ। नेपालकै पहिलो स्वस्थ सहर विश्व स्वास्थ्य सङ्गठनले अब 1-8 महिनाभित्र घोषणा गर्दैछ। नेपालको पहिलो स्वस्थ सहरको रूपमा धुलिखेल नगरपालिका घोषणा हुँदैछ। अब हामीले 13% गरिबीको रेखा मुनि रहेको नागरिकलाई 8% घटाएर हामीले अहिले 4.36% गरिबीको अवस्था घटाएर अब जिरो हङ्गर सिटी बनाउने अभियानमा हामी छौँ। निःशुल्क क्याम्पस तहसम्म धुलिखेल नगरपालिकामा पढाइ हुने काम व्यवस्था हामीले गरेका छौँ।
शिक्षामा ठुलो प्रगति भएको छ। भौतिक पूर्वाधार र स्थानीय सरकारको शिक्षा क्षेत्रमा अब बाटोघाटोको सवालमा त हामीले 53 किलोमिटर पिच 5 वर्षमा बनायौँ। 470 किलोमिटर बाटो र नयाँ ढलहरू निर्माण गर्यौँ। अब नेपालकै सबभन्दा धेरै पार्क भएको 53वटा पार्क भएको सहरको रूपमा चाहिँ पर्यटकीय सहरको रूपमा हामीले विकास गर्यौँ। अब यहाँका जनताका आधारभूत आवश्यकताहरू तपाईँले गुरु योजना बनाउनु भएको छ, बताउनुहोस्। यो त कामै भइसकेको कुरा भनेको, परियोजनाको कुरा होइन, भइसकेको कामको कुरा होइन। काम त तपाईँले गर्नुभयो, तर चाहियो नि गुरु योजना पनि। के बनाउनु भएको छ अहिलेसम्म? अब आजको युगमा गुरु योजना बनाएर काम कसले गर्छ त? त्यसो गुरु योजना बनाएर काम गर्नुभयो मजाले। तपाईँले सम्मान लागेका कामहरू भन्नुभयो होइन, मैले धेरै राम्रो काम गरेँ धुलिखेल नगरपालिका भनेर भन्नुभएको छ। त्यहाँको जनताहरूको प्रश्न के छ भन्दाखेरि तपाईँ छ नि पहिला जसरी मेयर हुँदाखेरि जोस जाँगर उत्साहका साथ काम गर्नुहुन्थ्यो, अहिले बिस्तारै तपाईँमा त्यो जाँगर देखिँदैन रे, उत्साह उमङ्ग देखिँदैन रे। त्यो कुरा गलत हो, उहाँहरूको बुझाइ गलत छ। त्यहाँ सांस्कृतिक नगर हो नि त, त्यसतर्फ तपाईँले के गर्नुभयो? अब अहिले धुलिखेल नगरपालिकालाई हामीले पर्यटन मास्टर प्लान बनाएका छौँ, कृषिको रणनीतिक योजना बनाएका छौँ, रोजगारको रणनीतिक योजना बनाएका छौँ, उद्यमशीलताको रणनीतिक योजनाहरू बनाएका छौँ र धुलिखेललाई नेपालकै नमुना नगरपालिका बनाउने भनेर विश्व स्वास्थ्य सङ्गठन लगायतका तपाईँको चाहिँ युएनको समेतको तपाईँको चाहिँ अवधारणामा एसडिजी गोलका लक्ष्यहरू प्राप्त भएर सन् 2030 भित्र जनताका आधारभूत आवश्यकता परिपूर्ति भएको सहरको रूपमा स्थापित गर्ने भनेर हामीले संयुक्त राष्ट्र सङ्घ र युएन ह्याबिट्याटसँग युएन देशसँग मिलेर काम गरिरहेका छौँ। होइन, सेवा प्रवाहको कुरा गरौँ, कति प्रभावकारी छ तपाईँको? नगरपालिकामा प्रत्येक वडाबाट चाहिँ ट्याक्स तिर्न पाउने, एप्सबाट ट्याक्स तिर्न पाउने व्यवस्था हामीले गर्यौँ। डिजिटल सिटीको रूपमा सबै बिल्डिङ कोडहरू तपाईँको डिजिटल सिस्टम गरेका छौँ, कर प्रणाली डिजिटल गरेका छौँ। नगरपालिका भरिका 11वटा कार्यहरू सबै डिजिटलाइज भएको छ। अहिले युएनसिडिएफको मार्फतबाट डाटा ब्याङ्किङ सिस्टम गरेर नेपालको पहिलो तपाईँको डिजिटल सिटीको रूपमा बनाउने भनेर हामीले सडकको म्यापिङ गरिरहेका छौँ। आफ्नो नगरपालिकाभित्र सबै वडामा, सबै स्कुलमा, सबै स्वास्थ्य चौकीमा चाहिँ आफ्नै अप्टिकल फाइबर बिछाउने प्रणाली अन्तर्गत पहिलो चरणमा वडा कार्यालयमा सम्पन्न गरेका छौँ। अहिले धुलिखेल नगरपालिकालाई शिक्षा, स्वास्थ्य, कृषि, पर्यटनको केन्द्रको रूपमा विकास गर्ने भनेर र त्यसलाई डिजिटल सिटीको रूपमा रूपान्तरण गर्ने भनेर हामीले काम गरिरहेका छौँ। होइन, पालिकाले आफ्नो अधिकारको कार्यान्वयन गर्न सक्नु भएको छ कि छैन? तपाईँ ठ्याक्कै आफ्नो अधिकार छ नि, जस्तो एकल अधिकार छ नि तपाईँको, एकल अधिकार छ नि, जस्तो 22वटा एकल अधिकारको प्रयोग गर्न कुनै बाधा अर्चन छ कि छैन? बाधा अर्चन बिना त कहाँ तपाईँको निष्फिक्र रूपमा काम गर्न सकिन्छ। यो सरकार आफै पनि बाधा अर्चनमा नै होला। तर अहिले 86वटा कानुन बनाएको नेपालको एकमात्र नगरपालिका धुलिखेल नगरपालिका, जसले आफैले प्राप्त गरेको एकल र साझा अधिकारका सबै कानुनहरू निर्माण गरेर काम गरिरहेका छौँ। त्यसले बाधाका बावजुद पनि हामीले काम गरिरहेका छौँ। होइन, भ्रष्टाचार अन्त्य र सुशासनको लागि के भयो ठ्याक्कै बुदागत रूपमा? अब यसमा चाहिँ हाम्रो धुलिखेल नगरपालिकामा अहिले म पहिलोपटक मेयर हुँदाखेरि 470वटा काम गरेकोमा हामीले जम्मा 23वटा काम मात्र ठेक्कामा दिएका हौँ। बाँकी सबै उपभोक्ता समितिसँग मिलेर काम गरेका हौँ। उपभोक्ता समितिसँग अलिकति प्राविधिक ज्ञान, प्रशासनिक ज्ञान नहुँदा अलिकति कमजोरी हुने प्रणाली थिए, त्यसले गर्दा अलिकति अप्ठ्यारो आएका विषयहरू छन्। अब ठेक्का प्रणालीमा हाम्रो सबै कम्पिटिसनमा गएको छ। गुणस्तर कायम गर्नलाई निर्माण व्यवसायीसँग अलिकति गाह्रो छ। यसका कारणले उत्पन्न हुने समस्याहरू हामीसँग छ। त्यस कारणले कहीँ कतै प्रशासनिक र प्राविधिक पक्षहरूबाट यसको सबलीकरण गर्नका लागि उनीहरूलाई हामीले ट्रेनिङहरूको व्यवस्था गरेका छौँ। अब हाम्रो कार्य सम्पादनमा कहीँ कतै समस्याहरू आएछन् र आउन नदिनका लागि पारदर्शी, जवाबदेही र उत्तरदायी सरकार बनाउन हामीले प्रयास गरिरहेका छौँ। अब गाउँमा राजनीति हुन्छ, ठाउँमा राजनीति हुन्छ, पक्ष विपक्ष हुन्छ, एक अर्कालाई भ्रष्टाचारको आरोप लगाउने र मुद्दा हाल्ने प्रक्रिया त जहाँ पनि छ। तर त्यो आरोपित गर्ने कुराहरू बाहेक हामीले चाहिँ सुशासित सहर बनाउने उद्देश्य लागेका छौँ। त्यसैले अहिलेसम्म सबल रूपमा चाहिँ हामीले पारदर्शी र जवाबदेहिता स्थापित गर्न सकेका छौँ। होइन, मान्छेहरूले काम गर्छन् होइन, काम गर्नको लागि मेयर बन्छन्, कार्यकाल सकिँदासम्म छ नि। तपाईँको पालिकाको अवस्था कस्तो होला धुलिखेल नगरपालिकाको? तपाईँलाई ग्यारेन्टी गर्छु, नेपालको एकमात्र धुलिखेल नगरपालिका जसले शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन, उद्योग
रोजगारका विषयमा, गरिबी निवारणको विषयमा, डिजिटल सिटी बनाउने निर्माणमा नेपालको 1 नम्बर नगरपालिकाको रूपमा मेरो कार्यकाल सम्पन्न भएपछि पुर्याएर जानेछु। तर अस्तव्यस्त छ नि धुलीखेल पनि। केही अस्तव्यस्त छ, तपाईँलाई लागेर हुन्छ केमा भन्नुहोस्, ल एउटा चिजमा भन्नुहोस् त, एउटा प्रमाण गरेर भन्नुहोस् त, तपाईँको मौखिक भरमा नभन्नुहोस्, तथ्याङ्क प्रमाण गरेर अनुसन्धान गरेर भन्नुहोस्। तपाईँसँग होइन, म अनुसन्धान गरेर भनिरहेको छु। जस्तो सडकको कुरा गर्दाखेरि, बसको कुरा गर्दाखेरि, ट्राफिकको कुरा गर्दाखेरि किन समस्या आउँछ? त्यहाँ समस्या होइन, तपाईँले देखेको समस्या, तपाईँले मेरो समस्या होइन, त्यो नेपाल सरकारको संविधानले राजमार्ग निर्माण गर्ने काम नेपाल सरकारको, अरण्यको राजमार्ग टेन्डर दिएर 2 वर्षसम्म काम गराउन नसक्ने अरण्यको राजमार्ग बनेन, अवस्थित छ त्यहाँ। संवैधानिक कार्यक्षेत्रभित्र त्यस्तो भएको होइन। सरकारसँग हामीले पहल गर्दा ठेकेदारलाई काम गराउन सक्ने कारणले अरण्यको राजमार्गमा बिग्रेको हो, होइन भने मेरो कार्य सम्पादनको कार्य जिम्मेवारीभित्र यस्तो छैन। त्यसमा तपाईँलाई सरकारको सहयोग र समर्थन छैन? सरकारको पनि छ, ठेकेदारलाई त सरकारले तराउन सक्दैन, के गरी खान्छ त्यो सरकारले? ग्यास सिडियो कार्यमा 4 पटक मिटिङ राख्यो, कन्ट्राक्टरले केही गर्न सक्दैन, कहिले खावा बाटो बिगिरिराखेको छ, मान्छेले हेर्दा नगरपालिकाले दोष दिन्छ, त्यो सरकारले टेन्डर गरेको, त्यो सरकारले चाहिँ टेन्डर गरेर बजेट राखेको कार्यक्रम, हाम्रो अधिकार त्यहाँ छैन, दोष हामीले पाउँछ, त्यति कुरा हो। राजस्व अवस्थाको कुरा गर्न चाहन्छु, के छ राजस्वको व्यवस्थापन कसरी गर्नुभएको छ? वृद्धि भएको छ राजस्व? यो हाम्रो कोभिडको बेला अलिकति हामीले व्यवसायीहरूलाई गाह्रो भयो भने छुट गरिदिएका थिए, त्यस कारणले गर्दा राजस्वको विविध क्षेत्रको दायराहरू बढाउने काम चाहिँ भएको छ। तर नगरपालिका क्षेत्रभित्र राजस्वको पुनरावलोकन गरेर जाने भन्ने खालको कुरोमा हामी अहिले अगाडि बढिरहेका छौँ। आन्तरिक राजस्व तुलनात्मक रूपमा वृद्धि भएको छ, तर ठुलो परिवर्तन चाहिँ आएको छैन। त्यसमा जाँदा वित्तीय प्रगति र भौतिक प्रगतिको अवस्था कस्तो छ? अब भौतिक प्रगतिमा मैले अघि भनिहालेँ, धुलिखेल नगरपालिकामा मैले आफू मेयर हुँदा 24वटा विद्यालयहरू बनाएँ, 20 करोडदेखि 5 करोडदेखि तपाईँको 1 करोडसम्मको। अब 454 किलोमिटर हामीले बाटो नयाँ निर्माण गऱ्यौँ, 53 किलोमिटर हामीले चाहिँ पिचहरू निर्माण गऱ्यौँ। अब ट्रिटमेन्ट प्लान्ट 2टा निर्माण गऱ्यौँ, अब अर्को ट्रिटमेन्ट प्लान्ट निर्माण गर्छ। फिकल्चर म्यानेजमेन्ट ट्रिटमेन्ट प्लान्ट तपाईँको चाहिँ बिल मिरिन्डा फाउन्डेसनसँग मिलेर हामी त्यो निर्माण गऱ्यौँ। मठ मन्दिर, पार्टी पौवा, पार्कहरू 53वटा हामीले बनायौँ। अब धुलिखेल नगरपालिकामा 23 करोडको नयाँ अस्पताल निर्माणहरू गऱ्यौँ। स्वास्थ्य चौकीका भवनहरू तपाईँको 8वटा निर्माण गऱ्यौँ, वडा कार्यालय 3टा निर्माण गऱ्यौँ। अब नगरपालिकालाई चाहिने हामीले खेल मैदानहरू निर्माण गर्ने क्रममा हामी छौँ। जनताको घर घरमा पानी पुर्याउने उद्देश्यले 31% जनताको घरमा मात्र पानी थियो, अहिले 94% जनताको घरमा पानी पुगेको सहरको रूपमा विकास भएको छ। धुलिखेल नगरपालिकामा क्याम्पस लेभलसम्म निःशुल्क पढ्न पाउने व्यवस्था एकमात्र नगरपालिका धुलिखेल हो जसले व्यवस्था गरेको छ। आफ्नै नगरपालिकाले 100%, बाहिरको मान्छे धुलिखेल पढ्न आयो 50% तिर्नुपर्ने व्यवस्था हामीले गरेका छौँ। ठिक छ, अब तपाईँले गरेको कामको फेरि त बताउनु भयो। मलाई अर्को एजेन्डामा छ नि, तपाईँसँग जिज्ञासा राख्न मन लाग्यो। नगरपालिका सङ्घ छ, नगरपालिका सङ्घको भूमिका कस्तो पाउनु भएको छ? तपाईँलाई सहयोग गरेको छ कि छैन? जाँदा जाँदै मलाई बताउनुहोस्। अब नेपाल नगरपालिका सङ्घको म पूर्व अध्यक्ष हो। मैले विगत लामो समयसम्म त्यहाँ 17-18 वर्षसम्म चाहिँ उपाध्यक्षको रूपमा काम गरेँ, 5 वर्ष अध्यक्षको रूपमा काम गरेँ। अहिले नेपाल नगरपालिका सङ्घ नेपालको शहरी क्षेत्रको सुशासन कार्य, तपाईँको भौतिक पूर्वाधार, अन्तर्राष्ट्रिय सम्बन्ध, अन्तर्राष्ट्रिय शास्त्रीय निकायसँग कोर्डिनेसन र कोअपरेसन गर्ने काममा हामीले अन्तर्राष्ट्रिय स्तरमा यसलाई उठाएका छौँ, जसको कारणले अहिले विश्वको 100औं नगरपालिका र 100औं अन्तर्राष्ट्रिय संस्थाहरूसँग त्यसको कोलाबोरेसन र कोअर्डिनेसन र पार्टनरसिप र नेटवर्किङ विकास भएको छ, जसको कारणले गर्दा अन्तर्राष्ट्रिय क्षेत्रमा शहरी क्षेत्रको विकासको अवधारणालाई नेपालकरण गर्न र नेपालका आवश्यकता र समस्या पहिचान गरेर त्यसलाई व्यवस्थापन गर्नलाई अन्तर्राष्ट्रिय समुदायको साझेदारी बढेको छ। नेपाल सरकारसँग अन्तर्विरोध नेपाल नगरपालिकाहरूको छँदैछ, स्थानीय सरकारको, त्यसलाई एडभोकेसी र लबिङको कार्य सम्पादन गरिरहेका छ। त्यसकारणले नेपाल नगरपालिका सङ्घ मेरो कार्यकालमा र अहिलेको नयाँ नेतृत्वले समेत त्यसलाई अगाडि बढाइरहेको छ। त्यसमा हामी आशालाग्दो अवस्था हामी देख्छौँ। अब हामी तपाईँसँग सहकार्य गर्न चाहन्छौँ। पालिका बस हामीले सुरु गरेका छौँ। अशोकजी, पालिका बसको बारेमा तपाईँको प्रतिक्रिया के छ? अब आजको युग भएको सूचना र सञ्चारको युग हो। राज्य र नागरिक सबभन्दा टाढा पुग्छ जब राज्यले सूचना लुकाउँछ। नागरिकको क्षमता विकास भएन भने उसले राज्यका अधिकारहरू आफूले उपयोग गर्न पाउँदैन। त्यसैले
राज्य र नागरिकलाई नजिक पुर्याउने कामको लागि जुन तपाईँहरूले प्रयास गर्नुभयो त्यसको लागि म आभारी छु। अझ प्रगति गर्नुहोला। अझ यसलाई सुव्यवस्थित ढङ्गले नागरिकको आवाज जनप्रतिनिधिसँग, जनप्रतिनिधिको आवाज नागरिकसम्म पुर्याउने कार्यलाई घनीभूत रूपमा प्रत्यक्ष तथ्य सत्यको आधारमा बहस छलफल गरेर नागरिक सरकारलाई बलियो बनाउने र नागरिक सरकार जनताप्रति उत्तरदायी हुने र जनताले आधारभूत आवश्यकता र संविधान कानुनले दिएका अधिकारमा उनले चाहिँ स्वतन्त्र रूपमा उपभोग गर्न पाउने स्थिति सृजना गर्नका लागि तपाईँले गरेको प्रयासप्रति म मेरो व्यक्तिगत तर्फबाट, नगरपालिकाको तर्फबाट अझै प्रगति हुँदै जाओस् र तपाईँले के कस्तो साथ र सहयोगको आवश्यकता हुन्छ त्यसमा हामी साझेदारी गर्न तयार छौँ भन्ने कुरा व्यक्त गर्न चाहन्छु। थ्याङ्क यू सो मच अशोकजी, समय दिनुभयो पालिका धन्यवाद। धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।